नमस्ते। आज चाहिँ मामुले व्रत श्री स्वस्थानी कथा भन्नुहुँदैछ। मामुले सबैले सुन्नुहोस्। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस् स्पन्ति देवस्तवै वेदै साङ्गपद क्रमोपनिषदै गायन्ति यम सामगा ध्यानावस्थित गते मनसा पश्यन्ति यम योगिनो यस्यान्त न विदुसुरा सुरगणा देवाय तस्मै नमः। श्रीमन् चन्दन चर्चितो जलवपु शुक्लाम्बर मल्लिका मालालम कृतकुण्डला प्रविलसं मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनं मुजे वसतु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमितजसे यस्य प्रदत्ता क्षेमी नारायणी कथामिमां। नारायणं नरंस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यास तथा जय मुदीरयेत्। अथ तृतीय कुमारजी आज्ञा गर्छन्, हे अगस्त्य मुनि, अब म सृष्टि गर्ने चतुर्मुख ब्रह्माका बारेमा भन्छु, तिमी एकचित्त भएर सुन। कुनै पनि मानिसले पहिले काम आरम्भ गर्दा अनुभव वा ज्ञानको कमी भए जस्तै ब्रह्माजीको पनि अनेक कल्पहरूमा सृष्टि गर्दा बुद्धिमा न्यूनतम हुन्छ। त्यसैले तमोदय सृष्टि हुने नै भयो, जसमा उहाँले 5 थरीको सृष्टि गर्नुभयो। यस सृष्टिलाई अविद्या सृष्टि पनि भनिन्छ। यस प्रकार 5 थरीका अविद्या सृष्टि गरेपछि ब्रह्मा फेरि ध्यानमग्न हुनुभयो। यस ध्यानको प्रतिफल स्वरूप आज 5 थरीका सर्ग हुन गयो। यसको फलस्वरूप ज्ञानहीन बाहिर भित्र कुनै पनि उज्यालो नभएको, परस्पर कुनै परिचय पनि नभएको स्वावर वृक्ष लता तृष्ण आदिको सृष्टि भयो। नभएको परिचय नभएको स्थावर वृक्ष लता तृष्ण आदिको सृष्टि भयो। यही स्थावर सृष्टिलाई नै प्रधान वा मुख्य सृष्टि भनिन्छ। वराह भगवानले जलमा डुबेकी पृथ्वीलाई उद्धार गरेपछि ब्रह्माले सृष्टि आरम्भ गर्दा प्रथम यिनै स्थावर वस्तुहरूको सृष्टि गर्नुभएको थियो। यसै कारण यसै सृष्टिलाई प्रधान सृष्टिको दर्जामा राखिएको हो। त्यसपछि ब्रह्माले एकाग्र चित्तले विचार गर्नुभयो। आफ्नो सृष्टिबाट उता उहाँलाई चित्त बुझेन। यहाँ सर्गहरूद्वारा कुनै पनि पुरुषार्थ सम्भव हुन सक्दैन भन्ने लाग्यो। त्यसैले उहाँले फेरि सृष्टिको चिन्तनमा डुब्नुभयो। यसपटक उहाँको चिन्तनबाट तिर्यक स्रोत सृष्टि भयो। तेस्रो चालले हिँड्ने हुनाले तिर्यक स्रोत भनिएको हो। खानपानका वस्तु पनि तेर्सो मार्गले बाहिर निस्कने भएकाले तिर्यक जाति मानिए। यी सबै पशु जातिभित्र पर्छन्। अज्ञानी तमोमय अज्ञानलाई ज्ञान मान्ने उन्मार्गगामी स्वभावका हुन्छन्। अभिमानी अहङ्कारीहरू हुन्छन्। सुख दुःख अनुभव गर्ने तर परस्परको प्रवृत्ति जान्न नसक्ने स्वभावका हुन्छन्। यसबाट पनि पुरुषार्थको काम गर्न गाह्रो हुने देखियो। त्यसैले ब्रह्मा फेरि ध्यानमा डुब्नुभयो। उहाँको यस ध्यानबाट ऊर्ध्व श्रोता देवगण उत्पन्न भए। ती धेरै जसो सात्विक प्रवृत्तिका थिए, अत सुखमा बढी लोभ गर्ने खालका थिए। ऊर्ध्व श्रोता हुनाले नामानुसार ऊर्ध्वलोक स्वर्गमा नै रहन वा बस्न मन पराउँथे र सन्तुष्ट एवं प्रसन्न पनि थिए। यसलाई देवसर्ग भनिन्छ। त्यो देवसर्ग देखेर ब्रह्माको चित्त प्रसन्न भयो। ब्रह्माको सृष्टि विषयक इच्छा अझै शान्त हुन सकेन, किनभने यी तीनै थरी सृष्टि पुरुषार्थका दृष्टिले काम नलाग्ने खालका थिए। अत सुयोग्य साधक सृष्टि गर्ने इच्छाले उहाँ फेरि तपमा लीन हुनुभयो। यसबाट अरुवाक श्रोता साधकहरू उत्पन्न भए। यस स्वर्गका प्राणीमाथि वा तल नगएर माझको भूमण्डलमा बसेका हुनाले यी अरुवाक श्रोता कहलिएका हुन्। यीमा सत्य रज र
तमो तीनै गुण यथेष्ट मात्रामा विद्यमान हुनाले अनेक दुःख कष्ट र अत्यन्त क्रियाशील एवं आन्तरिक र बाह्य दुवै प्रकारका ज्ञानले सम्पन्न हुन्छन्। यसैले यसलाई मानव स्वर्ग पनि भनिन्छ। यिनीहरूले खाए पिएका अन्न जल आदिको प्रवाह पनि ऊर्ध्वतर्फ जान्छ। त्यही कारणले पनि अरुवाक श्रोता कहलिन्छन्। यस स्वर्गबाट स्थावर सृष्टि भयो। यस संसारमा भएका जीवात्माहरूमा प्रकृति अनुसार शुभ अशुभ कर्मको वासना रहन्छ। संसारी जीवनले वासनाबाट मुक्ति पाउन सकेको हुँदैन। अत पहिले कहलिएका कल्पको अन्त्यमा वासनायुक्त नै प्राणीहरू लीन भएका हुनाले ब्रह्माजीले सृष्टि गर्दा तिनका ती सबै शुभाशुभ कर्मको विचार गरेर मात्र सृष्टि गर्नुभयो। यस कल्पबाट सृष्टि आरम्भ गर्दा मानस सृष्टि गर्न ब्रह्माजीलाई अत्यावश्यक पर्न गयो। यस प्रकार मानस सृष्टि गरिसकेपछि देवता, असुर, पितृ, मानिस र जल समेत सृष्टि गर्ने इच्छा गरेर पहिले स्वयं युवात्मा हुनुभयो। त्यसरी आत्मयोग गर्दा ब्रह्माजीमा तमको मात्रा बढ्न लाग्यो। तमको मात्रामा वृद्धि भएकाले नै उहाँका तिग्राबाट असुरहरू उत्पन्न भए। त्यो देखेर ब्रह्माले आफ्नो ताम देह त्यागिदिनुभयो। उहाँले त्यागेको तामस देह अन्धकार रातका रूपमा परिणत भयो। ब्रह्मालाई फेरि सृष्टि गर्ने इच्छा भयो। त्यसैले उहाँले अर्को नयाँ देह धारण गर्नुभयो। त्यो देह धारण गर्न साथ ब्रह्माजीको चित्त निकै हर्षित भयो र प्रसन्न चित्त भएका उहाँको मुखबाट सत्यगुणी देवताहरूको उत्पत्ति भयो। उहाँले त्यो सात्विक देह पनि त्यागिदिनुभयो। उहाँद्वारा त्यागिएको त्यही सात्विक देह दिनका रूपमा परिणत हुन गयो। यही कारणले रातको समयमा असुर र दिनको समयमा देवताहरू शक्तिशाली हुनुको कारण यति भएपछि ब्रह्माले फेरि आंशिक रूपमा सात्विक देह धारण गर्नुभयो। आफूलाई पितृवत ठानेर त्यस देहबाट सृष्टि गरिसकेर फेरि त्यो स्वरूप पनि त्यागिदिनुभयो। त्यही देह सन्ध्या साँझ हुन गयो। ब्रह्माले पुनः रजोगुणी रूप धारण गर्नुभयो। उहाँको त्यही रजोगुणी सृष्टिद्वारा मनुष्यहरू उत्पन्न भए। त्यसपछि ब्रह्माजीले त्यो देह पनि त्यागिदिनुभयो। त्यो देह नै जोस्ना हुन गयो। त्यसैलाई दिन र रातको माझको सन्ध्या अर्थात् प्रात सन्ध्या पनि भनिन्छ। यही कारणले प्रातःकालमा मानिसहरू टाढा हुन्छन्, साँझतिर पितृहरू टाढा हुन्छन्। यही कारण हो प्रातःकालमा मानिसहरू टाढा हुन्छन्, साँझतिर पितृहरू टाढा हुन्छन्। अब ब्रह्माले ध्यान रूपी तपद्वारा रजमय देह धारण गर्नुभयो। त्यस देहबाट क्षुधा भोग उत्पन्न भयो। त्यस भोगबाट काम उत्पन्न भयो अनि अन्धकारमै बसेर ब्रह्माले भोग प्यासले व्याकुल सृष्टि रचना गर्नुभयो। त्यसबाट विरूप प्राणीहरू उत्पन्न भए। ती सबै प्राणी भोग प्यासले व्याकुल भएर स्वयं ब्रह्माजीलाई नै खान तम्सिए। तीमध्ये केहीले भन्न लागे, यिनको रक्षा गर्नुपर्छ, खान हुँदैन, नखाऊ। अन्य कसैले भने, खानै पर्छ, यिनलाई नखाई छाड्नु हुँदैन, रक्षा गर्नु पर्छ, खानु हुँदैन भन्नेहरू राक्षस भए। रक्षा गर्नु पर्छ, खान हुँदैन भन्नेहरू राक्षस भए। खानै पर्छ भन्नेहरू चाहिँ यक्ष भए। यिनीहरूको त्यत्रो विचित्र चाला देखेर ब्रह्माका शिखाबाट रौँ खसे। ती रौँबाट सर्पहरू उत्पन्न भए। त्यति बेला ब्रह्माजी क्रोधित हुनुभएको थियो। त्यसरी क्रोधले व्याकुल भएको मौकामा गरेको सृष्टिबाट रिसाहा मध्य मांस भोजी र उग्र स्वभाव भएका तथा कृष्ण पिङ्गल वर्णका प्राणी उत्पन्न भए। ब्रह्माले गान विद्या प्रयोग गर्नुभयो। यस क्रममा
उत्पन्न भएका प्राणी गन्धर्वगण कहिए। ती प्राणी अनेक बाणी उच्चारण गर्दै उत्पन्न भएका थिए। यति सृष्टि गरिसकेपछि पनि ब्रह्माको मनमा पूर्ण आयुद्वारा उहाँले स्वच्छन्द आकाशमा विचरण गर्ने पन्छीहरू रचना गर्नुभयो। ब्रह्माको छातीबाट भेडा, मुखबाट बाख्रा बाख्री र पेट तथा कोखबाट गोरुहरू सृष्टि भए। त्यसै पाउबाट हात्ती, घोडा, मृग, गवय, ऊँट, खच्चर, गधा इत्यादि अनेक थरीका पशु उत्पन्न भए। उहाँका रौँहरूबाट फलमूल औषधिहरू उत्पन्न भए। यी सबै उत्पत्ति सृष्टिको आदिमा भएको हो। त्रेतायुगको प्रारम्भमा उहाँले यी सबैलाई यक्षमा सामेल गराउनुभयो, जसबाट गाई, बाख्रा, घोडा, गधा, खच्चर इत्यादि गाउँमा पालिने पशुहरू उत्पन्न भए। बाघ, बनेल, स्याल, बानर, हात्ती र चराचुरुङ्गी आदि अनेक जङ्गली पशुहरू पनि उत्पन्न भए। त्यसपछि जलचर माछाहरू र स्थलचर सर्पहरू पनि रचना गरिए। ब्रह्माका त्यही शरीरबाट उच्च नीच प्राणीहरू देव, यक्ष, मानव, अप्सरा, गन्धर्व, किन्नर, राक्षस, पिशाच, भूत, पशुपन्छी, उरग आदि ब्रह्माजीका संकल्पका आधारमा तथा बितेका कल्पको वासना अनुसार उत्पन्न भए। सबैको बानी, स्वभाव, बानी अघिको वासना अनुसार नै रहन गयो। सत्ययुगमा पछि बिस्तारै पापको अंश बढ्दै गयो। सत्ययुगमा मनुष्यमा विभिन्न सिद्धिहरू हुन्थे। ती सिद्धि समाप्त हुँदै गए। प्रजागण शीत, तापादि दुःख कष्टले पीडित हुन थाले। त्यसै कारण ती कष्टबाट जोगिनलाई प्राकृत तथा कृत्रिम दुर्ग किल्लाहरू तयार पार्न लागे। नगर सहर आदि तयार हुन थाले। अनेक थरीका दरबार, महल, प्रासाद, घरहरू बन्ने आवश्यकता अनुसार कला, कौशल, कृषि आदिको विकास भयो। स्कन्द कुमारले यति कुरा सुनाइसके। अब के सुन्न चाहन्छु भनेपछि अगस्त मुनिले भने, हे कुमार, म अब सतीदेवीका बारेमा सुन्न चाहन्छु। उनी कसकी छोरी हुन्? उनको महादेवसँग कसरी विवाह भयो? उनले कसरी प्राण छोडिन्? त्यस बेला के उत्पात मचियो? यी सबै कुरा आज्ञा होस्। अगस्त मुनिको यस्तो जिज्ञास सुनेर कुमारले भन्न थाले, हे अगस्त मुनि, 8 प्रजापति मध्ये दक्ष श्रेष्ठ थिए। उनकी जेठी पत्नी बिरडीबाट 10 महिना पूरा भएर एउटी पुत्री जन्मिन्। ती पुत्री 1000वटा सूर्य जस्तो तेज भएकी, कमलका पत्र जस्ता आँखा भएकी, बाघको झैं कम्मर भएकी, अरुणको उदय जस्तो रातो बर्ण भएकी, 32 लक्षणले युक्त परम सुन्दरी थिइन्। यति राम्री पुत्री जन्मेकोमा दक्ष प्रजापतिले आनन्द माने। उनले आफ्ना पुरोहित, वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई बोलाएर पुत्रीको विधिपूर्वक न्वारण गराए। ज्योतिषीहरूले कन्याको सबै लक्षण गरेर भने, हे दक्ष प्रजापति, यी कन्या सतीदेवी नामले सबैतिर प्रख्यात बन्ने छिन्। दक्ष प्रजापतिले खुसी हुँदै सबैलाई भोजन गराए र दान दक्षिणा दिई विदा गरे। इति श्रीस्कन्द पुराणे केदारखण्डे माहात्म्ये कुमार अगस्ते संवादे श्री सुस्तानी परमेश्वरे व्रत कथायां सर्ग स्थिति वर्णन नाम तृतीयोऽध्याय।